नमस्ते सबैजनालाई। सबैजनाले प्रेमको मात्रै कविता भन्नुभयो, त्यो भएर म प्रेमको सानो पाँच लाइनबाट सुरु गर्छु है, अनि त्यसपछि अर्को एउटा सकाएर सकिहाल्छ। पाँच लाइन चाहिँ यस्तो छ, टाइटल छैन। विचित्र लाग्ने प्रेमका बाछिटाहरू, विचित्र लाग्ने प्रेमका बाछिटाहरू, छताछुल्ल भएका स्पन्दनहरू, असरल्ल बगेका आँसुहरू, जब बहन्छन् भेलमा म पुखिन्छु अन्धवेगमा। त्यति हो, पाँच लाइन चाहिँ त्यति हो। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। अर्को चाहिँ अलिकति पोलिटिकल छ, यसको पनि टाइटल छैन है। ओके, सुरु गर्छ है त। निरर्थ विधान लेखिन्छ यहाँ, निरर्थ विधान लेखिन्छ यहाँ, हात हातमा थमाइन्छ दस्तावेजहरू, तिनका खोक्रा सिद्धान्तहरूको गर्जावटले मेरो किलकिलेमा पासो बेरिन्छ, तिनले कृत्य प्रवचन छाद्दै गर्दा वर्षौँसम्म घस्रिएको मेरो चप्पलमा दुलो पर्छ, मेरो ढाड कुप्रिन्छ अनि तिनका ढाडस बकवास वाहियात। कसरी बुझ्छन् तिनीहरूले मेरो वेदना, तिनलाई कसरी थाहा हुन्छ मेरो पैतालाका फोकाहरू, मेरो हत्केलाका ठेलाहरू, के थाहा छ तिनीहरूलाई? आधा पेटको दुखाइ, आधा निन्द्राको थकाइ, आधा सपनाको दुखाइ। तिनीहरू त आफ्नै श्रुतिहरूले बहिरो भएका छन्, तिनीहरूको कान टम्म भएको छ, तिनीहरूलाई मात्र आफू थाहा छ, आफ्नो थाहा छ। नकार्दछु म तिनका अर्थहीन शब्दहरूलाई, नकार्दछु म तिनका अर्थहीन शब्दहरूलाई, त्यो विभत्स दलदल, यी पर्ची, यो ब्रोसर, ती पोस्टर, नकार्दछु म तिनका कागतहरूलाई। मलाई त केवल एउटै कागत थाहा छ, मलाई एउटै भोक थाहा छ, अनि एकमा एक जोडे दुई हुन्छ थाहा छ। धन्यवाद। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।